हेलो एभ्रिवान, वेलकम टु द जाभास्क्रिप्ट सिरिज। सो मैले चाहिँ यो जाभास्क्रिप्ट सिरिजमा चाहिँ थोरै थोरै पार्टहरू कभर गर्छु। सो जाभास्क्रिप्ट चाहिँ पहिला सबैभन्दा सुरुमा के हो त यसको बारेमा डिस्कस गरौँ। जाभास्क्रिप्ट भनेको चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज हो। जस्ट हामीले सी पढ्यौँ होला होइन, अनि अर्को चाहिँ सी प्लस प्लस पढ्यौँ होला, सायद मेबी कसैले पाइथन पढ्या होला। हो त्यस्तै एउटा ल्याङ्ग्वेज चाहिँ जाभास्क्रिप्ट भनेको चाहिँ एउटा ल्याङ्ग्वेज हो है। र अब यो जाभास्क्रिप्ट ल्याङ्ग्वेज चाहिँ अब के को लागि युज हुन्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा बुझौँ है त। सो जाभास्क्रिप्ट ल्याङ्ग्वेज चाहिँ यदि हामीलाई वेबसाइट बनाउनु छ भनेदेखि चाहिँ यो जाभास्क्रिप्टहरू युज हुन्छ है। अब यो वेबसाइटमा चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा फ्रन्ट एन्ड हुन्छ, ब्याक एन्ड पार्ट हुन्छ। जस्तै यो फ्रन्ट एन्डमा रियाक्ट हुन्छ, रियाक्टमा पनि जाभास्क्रिप्ट युज हुन्छ। ब्याक एन्डमा नोड जेएस भन्ने हुन्छ, र यो नोड जेएसमा पनि जाभास्क्रिप्ट हुन्छ। सो जाभास्क्रिप्ट भने यस्तो ल्याङ्ग्वेज रहेछ कि जसले गर्दा चाहिँ हामीले के गर्न मिल्छ भने वेबसाइट बनाउनलाई चाहिँ एकदम यसले हेल्प गर्दछ है, एज अ चाहे फ्रन्ट एन्ड होस् चाहे ब्याक एन्ड होस्। र अब जाभास्क्रिप्ट चाहिँ वेबसाइट बनाउन मात्र होइन। जाभास्क्रिप्ट चाहिँ अब कुनै पनि एउटा एरिया हामीले चाहिँ या एप डेभलप गर्नु खोज्यो भने त्यसलाई पनि युज हुनसक्छ। जस्तै रियाक्ट नेटिभ भइहाल्यो, रियाक्ट नेटिभमा पनि के हुन्छ, युज हुन्छ जाभास्क्रिप्ट नै युज हुन्छ। सो जाभास्क्रिप्ट एकचोटि सिक्यौँ भने चाहिँ हामीले चाहिँ वेबसाइट पनि बनाउन सक्छौँ, एप्लिकेसन, अनि अर्को चाहिँ एप्लिकेसनहरू पनि बनाउन सक्छौँ, मोबाइल एपहरू है त। सो अब जाभास्क्रिप्ट सिक्नलाई चाहिँ सबैभन्दा सुरुमा चाहिँ के चाहिन्छ भन्ने कुरा चाहिँ हामी डिस्कस गरौँ। सो जाभास्क्रिप्ट भनेको, अब जाभास्क्रिप्टमा त हामीले कोड त गर्नु पर्यो है। अब कोड केमा गर्छौँ भन्दाखेरि चाहिँ कोड चाहिँ VS कोडमा गर्छ। र यो VS कोड चाहिँ सबैभन्दा सुरुमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, VS कोड डाउनलोड गर्नुपर्ने हुन्छ है। सो सबैभन्दा सुरुमा चाहिँ यहाँ लेख्नु पर्यो डाउनलोड VS कोड। ल अब यहाँनिर विन्डोजहरू के आयो होइन, यहाँ विन्डोजमा क्लिक गरौँ। सो यो विन्डोजमा यहाँनिर ओके डाउनलोड भइरहेछ है। सो यसले टाइम लिइरहेछ, एकछिन वेट गरौँ। सो यो जस यो VS कोड भनेको चाहिँ VS कोडमा चाहिँ हामीले चाहिँ जाभास्क्रिप्टको कोड गर्छौँ। र यो VS कोड भनेको जाभास्क्रिप्ट कोड मात्र होइन, यसमा पाइथन कोड पनि गर्न मिल्छ, सीको कोड पनि गर्न मिल्छ, सी प्लस प्लस पनि कोड गर्न मिल्छ है। सो पहिला अब मेरो इन्स्टल भइसक्यो, अब के डाउनलोड भइसक्यो। अब यसलाई इन्स्टल गरौँ है, यहाँनिर जाऊँ र यसलाई चाहिँ इन्स्टल गर्नु पर्यो है। सो ठिक छ, अब यो आइहाल्यो। आई एक्सेप्टमा क्लिक गरौँ, नेक्स्ट गरौँ। त्यसपछि एउटा कुरो ध्यान दिनुपर्ने कुरा के चाहिँ, यो के अरे इन्स्टल गर्दाखेरि यो चारवटामा चाहिँ क्लिक हुनु पर्यो है। यदि तपाईँहरूकोमा छैन भने चाहिँ यो चारवटामा क्लिक गर्नु होला, सबैभन्दा इम्पोर्टेन्ट चिज यो चारवटामा क्लिक गर्नुपर्छ है। सो नेक्स्ट गरौँ र इन्स्टल गरौँ, र इन्स्टल हुन्छ। यसले टाइम लिइरहेछ। ल अब फिनिस गरौँ है। अब के भयो भने अब हाम्रो भर्खर एउटा VS कोड भन्ने चाहिँ इन्स्टल भयो है। अब अरू पनि के प्रोसेस गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ सबैभन्दा सुरुमा हेरौँ है यहाँनिर। सो यो VS कोड चाहिँ हाम्रो इन्स्टल भयो, यहाँ के खोलिरहेको छ यसलाई इग्नोर गरौँ, केही छैन, यसलाई हटाइदिइहालौँ पहिला सबभन्दा सुरुमा। अब मेन कुरा चाहिँ यहाँनिर चाहिँ VS कोड डाउनलोड गरेपछि यो एरिया हामीलाई चाहिँ जाभास्क्रिप्ट कोड, अब VS कोड भनेको त यस्तो चिज हो कि जसमा हामीले कोड लेख्छौँ होइन। अब त्यो कोड लेखेर मात्र भएन, कोड रन गर्न पर्ने हुन्छ। सो यो कोड रन गर्नलाई चाहिँ हामीले नोड जेएस चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है। सो अब एकचोटि यो नोड जेएस पनि डाउनलोड गरिहालौँ एकचोटि यहाँनिर। सो डाउनलोड नोड जेएस। सो यहाँनिर आइहाल्यो, डाउनलोड नोड जेएसमा क्लिक गर्ने, र क्लिक गरेपछि यहाँनिर केमा इन्स्टल गर्ने, म्याकमा विन्डोजमा इन्स्टल गर्ने हो कि म्याकमा कि अब केमा भनिन्छ, यहाँ विन्डोजमा क्लिक गरौँ। सो विन्डोजमा क्लिक गर्ने बित्तिकै मेरो इन्स्टल के अरे डाउनलोड भयो यो है। अब यो डाउनलोड गरेर मात्र भयो नि, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। सो द नोड यति यहाँनिर ल ठिक छ है, ओके गरौँ। द इट्स प्रिपेरिङ है। अब यसले अब नेक्स्ट भन्नु माग्छ, नेक्स्ट मात्र गरिदिने हो। सो नेक्स्ट गरौँ, अनि आई एक्सेप्ट द टर्म एन्ड कन्डिसन, नेक्स्ट गरौँ होइन, नेक्स्ट गरौँ। काहीँ क्लिक गर्नु पर्दैन है। अब त्यसलाई सिधै नेक्स्ट गरौँ, फेरि नेक्स्ट गरौँ, इन्स्टल गरौँ। अब यसले टाइम लिन्छ, एकछिन पखौँ। ओके, त्यो गर्ने बित्तिकै अघि इन्स्टल गर्ने बित्तिकै मलाई एउटा पपअप मागिरहेको थियो, अघि यहाँ स्किप भयो, त्यसमा यस अर नो आउँछ, यसमा क्लिक गर्ने है। र यसमा क्लिक गरेपछि यस्तो सुरु हुन्छ यो।
ल ठिक छ। अब हामीले भर्खरै नोडहरू डाउनलोड गऱ्यौँ। अब यहाँ फिनिसमा क्लिक गरिदिउँ है। नाइस, फिनिसमा क्लिक गरेपछि केही गर्नु पर्दैन। अब के गरौँ भनेदेखि यहाँनिर चाहिँ एउटा चाहिँ लेफ्ट क्लिक गरौँ होइन। ओके, अब सबैभन्दा सुरुमा चाहिँ के गरौँ भनेदेखि चाहिँ यहाँनिर, सो मलाई यहाँनिर एउटा लेफ्ट क्लिक गरौँ। लेफ्ट क्लिकमा ओपन विथ पिएस कोड, ओपन विथ पिएस कोड हुन्छ, आउँछ है। यदि अरू कसैको आएन भने यहाँनिर सो मोर अप्सन भन्ने हुन्छ र त्यो सो मोर अप्सनमा क्लिक गरेपछि ओपन विथ पिएस कोड आउँछ है। अब अहिलेलाई ओपन विथ पिएस कोड गरौँ। अघि मैले चारवटा अप्सनमा क्लिक गरेँ, यो भिएस कोड डाउनलोड गर्दाखेरि चाहिँ चारवटा अप्सनमा क्लिक गर्नुको रिजन चाहिँ के छ भने, यो यदि चारवटा अप्सनमा क्लिक गऱ्यो भने यो ओपन विथ पिएस कोड देखिन्छ क्या, यदि नभए देखिँदैन है। ल ठिक छ, अब यहाँ ओपन विथ पिएस कोड गरौँ यहाँनिर। सो ओके, ओपन विथ भिएस कोड गरेपछि यहाँ यो बुझ्नुपर्ने पार्ट चाहिँ यो जुन यो छ नि अहिले, सो यसलाई भन्छ टर्मिनल है। सो यो यदि टर्मिनल, यो टर्मिनल यदि कसैको आएन भने कन्ट्रोल अथवा यहाँनिर गएर यहाँनिर फाइलमा, फाइलमा ओके, म चाहिँ कन्ट्रोल ब्याकटिक युज गर्छु होइन। सो यतापट्टि के होला कि, नाइस, यहाँ छ है टर्मिनल भन्ने आउँछ, यहाँ क्लिक गर्ने है सबैले। सो यहाँ टर्मिनल भन्ने आउँदछ है। ल ओके, यदि कसैको टर्मिनल आयो भने यहाँ टर्मिनल क्लिक गर्ने, अनि त्यस बेला कोड गर्ने यहाँनिर है। सो सबैभन्दा सुरु अघि हामीले चाहिँ के गर्यो भने नोट चाहिँ डाउनलोड गरेको छ, त्यसको भर्जन चेक गर्नु पऱ्यो यदि डाउनलोड भएको छ कि छैन भनेर है। सो यसको लागि के गर्नु पऱ्यो भने एनओडी नोड माइनस भी गरौँ त। र यदि मेरो सिस्टममा नोड चाहिँ डाउनलोड भएको छ भने यसले चाहिँ के दिन्छ भने मेरो उसको भर्जन दिन्छ है। ल यसले चाहिँ मेरो भर्सन दियो, यसको मिनिङ चाहिँ मेरो त्यो नोड सिस्टम चाहिँ डाउनलोड भएको छ भन्ने कुरा है। अब यसपछि के गर्नुपर्ने हुन्छ नि, एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ, सिम्पल भनेको चाहिँ ल्याएर त्यसपछि लाएर एउटा चाहिँ ओके, यो एउटा प्रोसेस फलो गर्नुपर्ने हुन्छ है। यति चाहिँ गरौँ। सो एनपिएम इन्स्टल माइनस सी नोड मन गर्नुपर्छ। यसको लागि यहाँनिर लेख्नु पर्यो, अथवा यहाँ टर्मिनलमा एनपिएम आई माइनस सी एनओडिइएमओएन नोड मन गरौँ है। यो कोड गरौँ, एनपिएम आई माइनस सी नोड मन गरौँ है। यसले टाइम लिइरहेछ। यति गरेपछि अब के गर्नुपर्छ, एउटा स्टेप बाँकी छ है। एउटा स्टेप चाहिँ यहाँनिर लेखाएको छ, मैले हेरौँ है। यसले चाहिँ देन टाइप इन टर्मिनल यो भनेको छ है, सेट एक्जिक्युसन पोलिसी। यो चिज चाहिँ कपी गर्नु पर्यो, यसलाई यो कपी गर्नु पर्यो होइन। यो कपी गर्नु पर्यो अनि यहाँ पेस्ट गर्नु पर्यो। सो यहाँ चाहिँ यो चिज अब यहाँ अहिले कपी पेस्ट हुँदैन, यो सिम्पल कोडै लेख्नु होला। सेट एक्जिक्युसन पोलिसी रिमोट साइन यो लेखेर इन्टर गरिदिनु। र यति इन्टर गरेपछि भयो। यसको मिनिङ चाहिँ के भयो भने अब हाम्रो चाहिँ यो भिएस कोडमा चाहिँ अब कोड लेख्न, अब हामी चाहिँ जावा कोडहरू लेख्न सक्छौँ है। अब त नेक्स्ट भिडियोबाट हामीले कसरी कोडिङहरू गर्ने चाहिँ त्यसमा सिकाएको छ। थ्याङ्क यू भेरी मच।